हामी एकछिन एउटा दृश्य कल्पना गरौँ है त। मानौ कोही आफ्नो युनियनको रातो झण्डा बोकेर हडतालमा उत्रिएको छ। फ्याक्ट्रीको गेटमा ताला लगायो, दिनभरि नारा लगायो, अनि व्यवस्थापनलाई घुँडा टेकाएर माग पूरा भयो भनेर खुसी हुँदै घर फर्कियो। यो त परम्परागत आन्दोलनको एकदमै परिचित दृश्य हो। हो नि, तर भोलिपल्ट बिहानै एउटा इमेल आउँछ। त्यसमा लेखिएको हुन्छ, तपाईँको फ्याक्ट्री सधैँका लागि बन्द भयो। वाउ, त्यो त एकदमै डरलाग्दो परिस्थिति भयो। एकदमै, किनकि त्यो काम कि त कुनै आर्टिफिसियल इन्टेलिजेन्स के अरे एआईले गर्न थाल्यो, कि त सस्तो श्रम भएको अर्कै देशमा पुग्यो। सुन्दा डरलाग्दो लाग्छ नि, होइन? हो, अनि आजभोलि यो यथार्थ पनि बन्दै गइरहेको छ। त्यही त, हिजोसम्म हडताल र सङ्घर्षको पर्याय मानिने ट्रेड युनियनहरू आज अचानक किन उत्पादकत्व बढाउने सहमति र कर्पोरेट क्षेत्रसँग सहकार्यको कुरा गर्दैछन् भन्ने बुझ्न यो परिदृश्य सम्झिन जरुरी छ। अब आखिर यति छोटो समयमा के कुराले यति ठूलो परिवर्तन ल्यायो त? खासमा परिवर्तन के भयो भने नि, पुँजी र प्रविधिले अब कुनै सिमाना मान्न छाडे। आजको यो गहिरो छलफलमा हामीले केलाउन खोजेको मुख्य कुरा पनि ठ्याक्कै यही हो। मे दिवस 2083 को सन्दर्भमा जी फन्डले जुन दस्तावेजहरू अगाडि सारेको छ त्यसकै आधारमा, होइन त? बिल्कुल। ती एजेन्डाहरू हेर्ने हो भने यो कुनै परम्परागत मागपत्र जस्तो मात्र लाग्दैन। यो त एउटा द्रुत गतिमा बदलिन्दो विश्व अर्थतन्त्र र त्यसमा आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको समग्र श्रम बजारको एउटा, जस्तै भनौँ न, सर्भाइभल म्यानुअल जस्तो देखिन्छ। हो, र आज हामी यही रूपान्तरणको भित्री तहसम्म पुग्दैछौँ। हामी हेर्नेछौँ कानूनले तोकेका ती आधारभूत बटम लाइनहरू, जस्तै तलब र कामको समय, आजको यो महँगीमा कसरी अर्थ राख्छन्। अनि त्यसपछि हामी गिग इकोनोमीको पनि कुरा गर्नेछौँ। त्यो एप मार्फत काम अर्डर हुने नयाँ प्रविधि जसले पुराना कानूनका बाक्ला ठेलीहरूलाई नै असन्दर्भिक बनाइदिएको छ। एकदम सही। भोलि काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको यो द डीप डाइभले तपाईँको आफ्नै पेशागत जीवनलाई हेर्ने नजर बदल्न सक्छ। पक्कै पनि यी दस्तावेजहरूले एउटा स्पष्ट कानूनी र व्यावहारिक चित्र कोर्न खोजेका छन्। हामीले केवल कानूनले तोकेका सुक्खा अङ्कहरू मात्र हेरेर पुग्दैन। त्यो नीति र मागहरूको पछाडि लुकेको अर्थतन्त्रको ठूलो चित्रलाई बुझ्नुपर्छ, होइन त? हो नि, त्यही हो मुख्य कुरा। अब यसलाई अलिकति केलाएर हेरौँ न त। सुरुवात गरौँ एउटा एकदमै आधारभूत तर सधैँ बहसमा आइरहने विषयबाट, पारिश्रमिक। अहिलेको कानूनी प्रावधान अनुसार न्यूनतम मासिक तलब करिब 19,550 रुपैयाँ तोकिएको छ। हजुर, अनि दिनको हिसाब गर्ने हो भने 752 रुपैयाँ र घण्टाको 94 रुपैयाँ। अब मलाई भन्नुहोस् त, आजको बजार भाउ, घर भाडा र महँगी हेर्दा यो 19,550 ले एउटा परिवार कसरी चल्न सक्छ? सुन्दा त यो कानूनले एउटा सेफ्टी नेट दिए जस्तो लाग्छ। तर यो त बजारको मुद्रास्फीति अर्थात् इन्फ्लेसनले एकैछिनमा खाइदिने केवल एउटा नम्बर मात्र भएन र? यहाँनिर एकदम सही नसा समात्नुभयो। यदि हामीले यसलाई केवल एउटा बजार मूल्यको अङ्कको रूपमा मात्र हेर्यौं भने त्यो पक्कै पनि अपर्याप्त लाग्छ, धौधौ नै हुन्छ। त्यही त, काठमाडौँ जस्तो सहरमा त एउटा कोठाको भाडा नै कति महँगो छ। हो, तर यसको पछाडिको दार्शनिक र कानूनी पाटोलाई पनि हेर्नुपर्छ। राज्यले यो अङ्क तोकेर वास्तवमा के भनिरहेको छ भने स्वतन्त्र बजारको नाममा मानिसको श्रमलाई कौडीको भावमा लिलाम गर्न पाइदैन। भनेपछि यो एउटा रेखा हो। एकदम। यो 19,550 रुपैयाँ जीवनयापनको सम्पूर्ण खर्च धान्ने जादुको छडी होइन। यो त मानव गरिमाको सबैभन्दा तल्लो रेखा हो। कुनै पनि कर्पोरेट हाउस वा रोजगारदाताले त्यो रेखाभन्दा तल झरेर कसैको पसिना किन्न सक्दैन। त्यो कानूनले तोकेको बटम लाइन हो, जसले श्रमको अवमूल्यन हुनबाट रोक्छ। बुझे? बिल्कुल। यसलाई अर्को तरिकाले पनि सोचौँ न। दस्तावेजहरूमा 8 घण्टाको कार्य समय र 48 घण्टाको साप्ताहिक ड्युटीको कुरा स्पष्ट राखिएको छ। अनि बिदाका कुराहरू पनि छन् नि, होइन? हो, साप्ताहिक सार्वजनिक बिरामी र मातृत्व अनि पितृत्व बिदाका कुराहरू। कर्पोरेट क्षेत्रमा काम गर्नेहरूलाई यो कुरा एकदमै सामान्य र बेसिक लाग्न सक्छ, तर ओभरटाइमको अनिवार्यता किन राखियो त? किनकि पुँजीवादको चरित्र नै थोरै मूल्यमा धेरै काम निकाल्ने हो। त्यही त, 8 घण्टाको सीमाले श्रमिकलाई मसिनको दर्जाबाट निकालेर मानिसमा फर्काउँछ। काम पछिको समय उसको आफ्नो व्यक्तिगत समय हो, परिवारको समय हो भन्ने कुरा यसले स्थापित गर्छ। तर अब यहाँनिर एउटा विरोधाभास पनि त छ नि।
कानूनले त 8 घण्टाको सीमा तोकिदियो, तर आजको यो अलवेज अन कल्चर छ नि, जति बेला पनि काममै जोडिनु पर्यो। हो, बेलुका 8 बजे पनि बसको इमेल वा मेसेज आउँछ, तुरुन्तै रिप्लाई गर्नुपर्ने एउटा अघोषित दबाव हुन्छ। त्यस्तो अवस्थामा यो 8 घण्टाको कानूनी सीमा कति व्यावहारिक छ त? यो साँच्चै ठूलो चुनौती हो। अनि अर्को कुरा, कार्यस्थल सुरक्षा वा अक्युपेसनल सेफ्टीको कुरा गर्दा यी एजेन्डाहरूले भौतिक सुरक्षालाई मात्र होइन, ह्यारेसमेन्टको पूर्ण निषेध र श्रमाधान कल सेन्टरको सुनिश्चिततालाई निकै जोडतोडका साथ उठाएका छन्। हो, र यसले श्रम आन्दोलनको फोकस कसरी शिफ्ट हुँदैछ भन्ने स्पष्ट देखाउँछ। यसले आन्दोलनको एउटा गहिलो परिपक्वता देखाउँछ नि। कसरी? अलिकति प्रश्न पार्नुहोस् न। हिजोका दिनमा कार्यस्थल सुरक्षित हुनुपर्छ भन्दाखेरि फ्याक्ट्रीको मसिनले औँला नकाटोस् वा निर्माण स्थलमा खटेका मजदुर नखसुन् भन्ने भौतिक सुरक्षा मात्र बुझिन्थ्यो। हेलमेट लगाउने, पन्जा लगाउने जस्ता कुराहरू। ठ्याक्कै। तर आज अफिसमा हुने मानसिक तनाव, बुलिङ वा कुनै पनि प्रकारको दुर्व्यवहार जसले मानिसलाई भित्रभित्रै खोक्रो बनाउँछ, त्यसलाई कानूनी रूपमै गम्भीर खतरा वा हजार्ड मानिएको छ। भनेपछि मनोवैज्ञानिक सुरक्षाको ग्यारेन्टी खोजिएको हो। एकदमै। ह्यारेसमेन्ट निषेध गर्नु र उजुरीका लागि समाधान कल सेन्टरलाई प्रभावकारी बनाउनु भनेको उजुरी सुन्ने एउटा डेस्क मात्र राख्नु होइन। मानिस डर र त्रासमा बसेर कहिले पनि सृजनशील र उत्पादनशील हुन सक्दैन भन्ने कुरा रोजगारदाताले पनि बुझ्न थालेका छन्। मनोवैज्ञानिक सुरक्षाको कुरा गर्दा नि मानिसलाई सबैभन्दा ठूलो मानसिक तनाव त भविष्यको आर्थिक असुरक्षाले दिन्छ जस्तो लाग्छ मलाई। हो नि, त्यो त सबभन्दा ठूलो पिरो। र ठ्याक्कै यहीँनिर आउँछ सामाजिक सुरक्षा कोष अर्थात् SSF को कुरा। यी दस्तावेजहरूले यो कोषलाई वर्तमानबाट भविष्यतर्फको यात्राको रूपमा व्याख्या गरेका छन्। यसको गणित एकदमै सिधा छ। हो, श्रमिकको तलबबाट 11% काटिने, रोजगारदाताले त्यसमा 20% थप्ने र जम्मा 31% कोषमा जम्मा हुने। स्वास्थ्य सेवा, दुर्घटना बीमा र पछि गएर पेन्सन यसैबाट कभर हुने। सुन्दाखेरि त एकदमै राम्रो प्याकेज हो यो। हो, तर म यहाँनिर अलिकति डेभिल्स एडभोकेट बन्न चाहन्छु है त। हुन्छ, भन्नुस् न। जसको तलब महिनाको लाखौं छ, उसलाई 11% काटिएर आउँदा खासै फरक पर्दैन। तर अघि हामीले कुरा गरेको त्यही 19,550 रुपियाँ कमाउने श्रमिकलाई हेरौँ त। उसले घर भाडा तिर्नु छ, परिवार पाल्नु छ, उसलाई गएर तिम्रो तलबबाट हामी 11% काट्छौ, तर चिन्ता नगर, यो दीर्घकालीन लगानी हो, तिमी वृद्ध भएपछि पेन्सन पाउँछौ भन्यो भने उसले कसरी पत्याउला? तत्कालको आवश्यकताले गर्दा गाह्रो त हुन्छ। आज बाँच्ने धौधौ छ, भविष्यको पेन्सनको के कुरा? जब महिनाको अन्त्यमा हातमा पर्ने क्यास नै कम हुन्छ, तब यो नीतिले त तत्कालको गर्जो टार्न गाह्रो हुने वर्गलाई असन्तुष्ट बनाउँछ नि। के यो नीति अलि बढी नै के भन्छ अभिभावकत्व लान्ने खालको भएन र? मलाई त यो तितो ओखती नखाई रोग निको हुँदैन भनेर जबरजस्ती खुराए जस्तो पो लाग्यो। तपाईको तर्क एकदमै बलियो छ र यो ग्राउन्ड रियालिटीसँग प्रत्यक्ष जोडिएको पनि छ। त्यो थोरै आय हुने श्रमिकको तत्कालको पीडालाई हामीले पक्कै पनि नकार्न मिल्दैन। महिनाको अन्त्यमा हातमा पर्ने पैसा कम हुँदा जो कोहीलाई गाह्रो महसुस हुनु स्वाभाविक नै हो। त्यही त नि। तर यसको अर्को पाटो पनि कहीँ हो न। मानिस सधैँ जवान र स्वस्थ रहँदैन, दुर्घटना बाजा बजाएर आउँदैन। यदि त्यो 11% नकाट्ने हो र उसले त्यो पुरै पैसा आजै खर्च गर्ने हो भने भोलि ड्युटीमा जाँदा दुर्घटना भयो भने के गर्ने? हो, गम्भीर बिरामी पर्यो भने उसको उपचार कसले गरिदिने? के रोजगारदाताले लाखौं खर्च बेहोर्छ त? बेहोर्दैन, उ त 2-4 हजार दिएर पन्छिन खोज्छ। ठ्याक्कै त्यही हो। अनि त्यति बेला त्यो श्रमिक आर्थिक रूपले पूर्ण रूपमा ध्वस्त हुन्छ। चट्ट हुन्छ नि उसको जीवनभरको कमाई। साँच्चै भन्ने हो भने त पुरै परिवार नै सडकमा आउँछ। हो नि, यो गणित अलिकति क्रूर सुन्निएला, तर यो जबरजस्ती बचत गराउने एउटा वैज्ञानिक प्रणाली हो। रोजगारदाताले आफ्नो खल्तीबाट जुन 20% थपिरहेको छ, त्यो त वास्तवमा श्रमिकको लागि शुद्ध फाइदा हो नि, होइन र? हो, त्यो त बोनस जस्तै भयो। त्यसलाई नलिने हो भने त दीर्घकालीन घाटा श्रमिकले नै हुन्छ। दस्तावेजले प्रष्ट भनेको छ, कानून अनुसार SSF नम्बर नहुनु कानूनको उल्लङ्घन हो। यसको मतलब यो ऐच्छिक होइन, अनिवार्य दायित्व हो। मानिसहरू वर्तमानमै रमाउन खोज्छन् भनेरै अनिवार्य गरिएको होला। एकदम। मानवीय स्वभाव नै वर्तमानमा रमाउने र भविष्यलाई बेवास्ता गर्ने हुन्छ। यो कानूनले त्यही मानवीय कमजोरीलाई प्रणालीगत रूपमा सम्बोधन गरेर एउटा सेफ्टी नेट तयार गरेको हो।
भनेपछि वर्तमानको थोरै सम्झौताले भविष्यको ठूलो जोखिम व्यवस्थापन गर्छ भन्ने कुरा गणितीय रूपमा त सही नै देखियो। अब यो त भयो देशभित्रको कुरा, तर हाम्रो त ठूलो श्रमशक्ति वैदेशिक रोजगारीमा छ नि। खाडी र मलेसियामा लाखौं श्रमिकहरू हुनुहुन्छ। उहाँहरूको सन्दर्भमा पनि यी नयाँ पहलहरूले प्रविधिको प्रयोगलाई निकै जोड दिएका छन्। जस्तै श्रम स्वीकृति लिन पहिले महिनौं लाग्ने, बिचौलियालाई पैसा खुवाउनु पर्ने र टोकन लिन रातभर लाइन बस्नुपर्ने जुन पुरानो र झन्झटिलो प्रणाली थियो, त्यो एकदमै दुःखदायी थियो। मै स्वीकृति दिने व्यवस्थाको कुरा आएको छ। अनि त्यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम अर्थात् PDOT-लाई पनि पूर्ण अनलाइन बनाउने प्रतिबद्धता छ। साथै 5 वटा नयाँ देशसँग श्रम सम्झौता गर्ने कुरा पनि छ। प्रविधिले त यहाँ गेम नै चेन्ज गर्छ जस्तो लाग्छ मलाई। यसले गेम मात्र चेन्ज गर्दैन, यसले राज्य, बिचौलिया र श्रमिक बीचको शक्ति सन्तुलन नै परिवर्तन गरिदिन्छ नि। कसरी? जब कुनै श्रमिकले सरकारी सेवा लिन बिचौलिया वा दलालको भर पर्नु पर्दैन, तब उसको आर्थिक र मानसिक शोषण हुने बाटो आफै बन्द हुन्छ। अनलाइन तालिमको अर्थ के हो भने अब सुदूर गाउँको कुनै युवाले त्यो अभिमुखीकरण लिन काठमाडौँ आएर महँगो होटलमा बस्नु पर्दैन। आफ्नै मोबाइलबाट आफ्नै समयमा लिन सक्यो। हो नि। र नयाँ देशहरूसँगको श्रम सम्झौताको कुरा गर्दा यसले नेपाली श्रमिकहरूका लागि विश्व बजारमा परम्परागत गन्तव्यभन्दा माथि उठेर अझ सुरक्षित र बढी प्रतिफल दिने विकल्पहरू खोजिएको सङ्केत गर्छ। साँच्चै नै प्रविधिले प्रक्रियाहरूलाई धेरै सहज बनाएको छ। तर अब यहाँनिर कुरा साँच्चै रोचक र अलिकति जटिल बन्छ। प्रविधिले केवल काम गर्ने तरिका मात्र सजिलो बनाएको छैन, यसले त कामको परिभाषा नै पूर्ण रूपमा भत्काइदिएको छ। हामीले अघि 8 घण्टाको ड्युटी, न्यूनतम जाला, ओभरटाइमका कुरा गर्यौं नि। हजुर, गर्यौं। यी सबै कुरा एउटा फ्याक्ट्री वा अफिसको ढोकाबाट भित्र छिरेपछि मात्र लागू हुन्छन्। तर अहिलेको यो गिग इकोनोमीलाई हेरौँ त। पठाओ वा इनड्राइभ चलाउने राइडरहरू, अनलाइन प्लेटफर्ममा काम गर्ने फ्रिलान्स IT कामदारहरू वा कल सेन्टरका अनलाइन कामदारहरू, उनीहरूको काम गर्ने शैली पुरै फरक छ। उनीहरूको न त कुनै निश्चित बस छ, न अफिसको ठेगाना, न त काम गर्ने निश्चित समय। उनीहरू त पूर्ण रूपमा स्वतन्त्र छन् नि। हो, उनीहरू प्राविधिक र कानुनी रूपमा स्वतन्त्र ठेकेदार जस्ता देखिन्छन्, तर त्यो स्वतन्त्रताको आवरणभित्र ठूलो असुरक्षा लुकेको छ। अनि समस्याको जरो नै त्यही छ। उनीहरूलाई यो परम्परागत 9 देखि 5 को श्रम कानूनभित्र अटाउनु खोज्नु भनेको त गोलो पालमा वर्गाकार काठ छिराउनु खोज्नु जस्तै हो नि, हैन र? एकदमै सटिक उदाहरण दिनुभयो। उनीहरू स्वतन्त्र त छन्, तर त्यो स्वतन्त्रताको मूल्य उनीहरूले ठूलो जोखिम उठाएर तिरिरहेका छन्। उनीहरूसँग न दुर्घटना बीमा छ, न सुत्केरी बिदा छ, न त महिना मरेपछि आउने न्यूनतम तलबको ग्यारेन्टी नै छ। एउटा सफ्टवेयर वा अल्गोरिदमले उनीहरूको काम र आम्दानी नियन्त्रण गरिरहेको छ। अब मलाई भन्नुस् त, एउटा अल्गोरिदमसँग गएर ट्रेड युनियनले कसरी वार्ता गर्ने, कसरी आफ्ना माग राख्ने? अब तपाईले यो गिग अर्थतन्त्रको सबैभन्दा गम्भीर चुनौतीलाई एकदमै राम्रोसँग औल्याउनु भयो। यही ग्याप वा कानुनी शून्यताका कारण नै आज गिग कामदारहरू सबैभन्दा बढी जोखिममा छन्। एप कम्पनीहरूले आफूलाई रोजगारदाता मान्दैनन् नि त। उनीहरू त हामी केवल टेक्नोलोजी प्लेटफर्म हो भन्छन् नि। त्यही त, उनीहरूले सेवा दिने र लिनेलाई जोड्छौं मात्र भन्छन्। यसरी हामी त रोजगारदाता नै होइनौं भनेर उनीहरूले श्रमिकप्रतिको सम्पूर्ण दायित्वबाट सहजै उन्मुक्ति पाइरहेका छन्। तर जी-फन्ड लगायतका श्रम संगठनहरूले अगाडि सारेका मागहरूले ठ्याक्कै यही कुरालाई चिरेका छन्। भनेपछि उनीहरूले नयाँ कानून नै मागेका हुन् त? हो नि, उनीहरूले गिग श्रमिकलाई त्यही पुरानै औद्योगिक कानूनमा कोच्ने असम्भव प्रयास गरेका छैनन्, बरु गिग श्रमिककै प्रकृति सुहाग्दो छुट्टै कानूनको माग गरेका छन्। कामको प्रकृति बदलिएसँगै कानूनी छाताको डिजाइन पनि बदल्नु पर्यो भन्ने उनीहरूको बुझाइ हो। निस्सन्देह। सोचौं न, एउटा राइडर सडकमा दुर्घटनामा पर्दा त्यसको जिम्मा कसले लिने? के एप कम्पनी ऊ हाम्रो कर्मचारी होइन भनेर पन्छिन मिल्छ? पक्कै मिल्दैन। मानवीय हिसाबले पनि त्यो गलत हो। नयाँ कानूनले त्यो स्वतन्त्रता वा फ्लेक्सिबिलिटीलाई कायम राख्दै आधारभूत सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। यसबाहेक मागहरूको सूचीमा अरू पनि धेरै कुरा छन् जसले यो बदलिन्दो परिदृश्यलाई देखाउँछन्।
जस्तै साम अदालतको सुदृढीकरण गरेर मुद्दा छिटो छिनोफानो गर्ने कुरादेखि लिएर सिप विकास कोषको स्थापना गर्ने मागसम्म। सिप विकास कोषको माग किन आयो त? किनभने भोलि एआई र अटोमेसनले आजका धेरै कामहरू विस्थापित गर्नेछन्। सुरुमा हामीले फ्याक्ट्री बन्द भएको कल्पना गरे जस्तै। ठ्याक्कै। यदि आजको श्रमिकलाई नयाँ प्रविधि अनुसार रिस्केल गरिएन भने ऊ त बजारबाटै आउट हुन्छ। स्वास्थ्य कर्मीको सुरक्षा आचार संहिता, युवा रोजगारी सुनिश्चितता, शिक्षक पारिश्रमिक नियमावली र विदेशबाट फर्केकाहरूका लागि रोजगारी प्याकेज, यी सबै कुरा त्यहाँ छन्। भनेपछि श्रम बजार अब फ्याक्ट्रीको पर्खाल भत्काएर समाजको हरेक तबका र सेवा क्षेत्रसम्म फैलिसकेको छ। एकदमै फैलिएको छ। यसले मलाई आजको छलफलको सबैभन्दा चाखलाग्दो र सायद इतिहासकै सबैभन्दा ठूलो वैचारिक रूपान्तरणको मोडमा ल्याइपुर्याएको छ। कुन चाहिँ विषयमा? नयाँ पुस्ताको ट्रेड युनियन र उत्पादकता सहमति। मैले यो दस्तावेजको अन्तिम खण्ड पढ्दै गर्दा नि मलाई एकछिन त लाग्यो, के म साँच्चै कुनै श्रमिक युनियनको घोषणा पत्र पढ्दैछु कि कुनै कर्पोरेट बोर्डरुमको मिटिङ माइन्युट? हो, भाषा नै पुरै परिवर्तन भएको छ। त्यहाँ उद्योगी व्यवसायीहरूलाई स्पष्ट सन्देश दिएको छ, हामी विवादमा होइन, संवादमा, असहयोगमा होइन, सहकार्यमा, र द्वन्द्वमा होइन, सहअस्तित्वमा विश्वास गर्छौं। अझ एक कदम अगाडि बढेर नयाँ उत्पादकता सहमति अर्थात् प्रोडक्टिभिटी कम्प्याक्टमा हस्ताक्षर गर्न आह्वान गरिएको छ। के हिजो रातो झण्डा बोकेर फ्याक्ट्री बन्द गराउने युनियनले साँच्चै आत्मसमर्पण गरेको हो त? यो त युनियन आन्दोलनकै पूर्ण रिब्रान्डिङ जस्तो देखियो नि। बाहिरबाट हेर्दाखेरि यो आत्मसमर्पण जस्तो देखिएला, तर अलि गहिराइमा गएर विश्लेषण गर्ने हो भने यो एउटा इभोल्युसन अर्थात् क्रमिक विकास हो। यो यथार्थको धरातलमा उभिएको रणनीति हो। कसरी यथार्थवादी भयो त यो? हिजोको इतिहास हेर्ने हो भने युनियनहरू चरम शोषण विरुद्ध लड्न स्थापित भएका थिए। त्यति बेला एउटा फ्याक्ट्री बन्द हुँदा मालिकलाई सिधै घाटा हुन्थ्यो र ऊ श्रमिकको कुरा सुन्न बाध्य हुन्थ्यो। तर आजको ग्लोबल पुँजीवादमा परिस्थिति फरक छ नि। आज त विकल्पहरू धेरै छन्। हो, आज तपाईले हडताल गरेर नेपालको कुनै उद्योग बन्द गर्नुभयो भने त्यसले कसैलाई फरक पर्दैन। भोलिपल्टै बजारमा अर्को देशबाट आएका सस्ता सामानले त्यो खाली ठाउँ लिइसक्छन्। मालिकले त बरु उद्योग नै बेचेर ट्रेडिङको व्यापार सुरु गर्ला। तर सडकमा त त्यही श्रमिक आउँछ नि, उसको रोजगारी चट हुन्छ। हो, ठ्याक्कै यही यथार्थको बोध हो यो नयाँ नीति। उत्पादकत्व सहमतिको दर्शन एकदमै व्यावहारिक छ। यसले भन्छ, पहिले मिलेर उद्योग चलाऊ, उत्पादन बढाऊ र त्यहाँबाट जुन नाफा सृजना हुन्छ त्यसको न्यायपूर्ण वितरण गरौँ। उद्योगै रहेन भने रोजगारी कहाँबाट आउँछ भन्ने कुरा बुझेछन्। एकदम। त्यसैले यो सहकार्य विन विन मोडल हो। दस्तावेजले नयाँ पुस्तालाई आह्वान गर्दै भनेको छ कि ट्रेड युनियन भनेको अब हडताल र होहल्ला गर्ने संस्था मात्र होइन, यो त पेशागत उन्नति, सिप विकास र सामाजिक नेतृत्व उत्पादन गर्ने विद्यालय हो। लिडरशिप स्कुल जस्तै हो। आजको नयाँ पुस्ता जो प्रविधि र एआईसँग हुर्किएको छ, उसलाई सडकमा टायर बाल्ने नाराले आकर्षित गर्दैन। उसलाई त कार्यस्थलमा सम्मान र भविष्यको सुरक्षा चाहिएको छ। त्यसैले प्रविधिसँग प्रगति, श्रमिकसँग समृद्धि भन्ने नाराले यही नयाँ मनोविज्ञानलाई सम्बोधन गरेको हो। साँच्चै भन्नुपर्दा हिजोको युनियन शोषण विरुद्ध लड्थ्यो, आजको युनियनले रोजगारी र समृद्धिको नेतृत्व गर्ने दावी गरिराखेको छ। कस्तो अचम्मको कुरा है? हो नि। जो हिजो व्यवस्थाको विरोध गर्थे, आज उनीहरू नै यो व्यवस्थालाई कसरी अझ प्रभावकारी र उत्पादनशील बनाउने भनेर कर्पोरेटहरूसँगै एउटै टेबलमा बसिरहेका छन्। यो शिफ्ट अपरिहार्य पनि थियो नि। यदि युनियनहरूले आफूलाई समय सापेक्ष यसरी परिवर्तन नगरेको भए गिग इकोनोमी र अटोमेसनको यो सुनामीमा उनीहरू डाइनोसोर जस्तै लोप हुने थियो। अबको मुख्य चुनौती भनेको यी सुन्दर नाराहरू र कानूनका पानाहरूलाई वास्तविक जीवनको अभ्यासमा कसरी उतार्ने भन्ने नै हो। एकदमै। आज हामीले निकै गहिराइमा पुगेर यी कुराहरूको चिरफार गर्यौं। 19,550 को न्यूनतम ज्याला र 8 घण्टाको ड्युटीलाई केवल अङ्कमा नभई मानव गरिमाको आधार रेखाको रूपमा बुझ्यौं। अनि एसएसएफको महत्व पनि केलायौं। हो, एसएसएफको 11% कटौती तत्कालको पीडा भए पनि भविष्यको अनिवार्य ढाल हो भन्ने कुरामा बहस गर्यौं।
गिग इकोनोमीले ल्याएको स्वतन्त्र तर असुरक्षित श्रमिकको विरोधाभासलाई पनि हेर्यौं। र अन्त्यमा ट्रेड युनियनहरू कसरी हडतालको बाटो छाडेर उत्पादकत्व र सहकार्यको बहसमा आइपुगे भन्ने कुरा छर्लङ्ग पार्यौं। तर आजको यो गहन अध्ययनलाई बिट मार्नु अघि म यो सुन्नेहरू सबैलाई एउटा गहिरो प्रश्न छाडेर जाँदैछु। हामीले ट्रेड युनियनहरूको यो कर्पोरेट शैलीको सहकार्य र उत्पादकत्व सहमतिको त धेरै चर्चा गर्यौं। तर सोचौं त, यदि भविष्यका ट्रेड युनियनहरू पूर्ण रूपमा यो उत्पादकत्वकै भाषा मात्र बोल्न थाले र कर्पोरेट सहकार्यमा मात्र केन्द्रित भए भने ती सिप नभएका, सडक किनारमा वा अनौपचारिक क्षेत्रमा अझै पनि चरम शोषण भोगिरहेका सबैभन्दा पिँधका श्रमिकहरूको असन्तुष्टिको वास्तविक ग्राउन्ड लेभलको आवाज सुन्ने ठाउँ कहाँ बाँकी रहला? यो त एकदमै गम्भीर प्रश्न हो, होइन त? जब युनियनहरू नै व्यवस्थापनको पार्टनर बन्छन्, तब सडकको आक्रोशले कुन बाटो लेला? वा यो गिग इकोनोमी र एआईको क्रूर युगमा आफ्नो अस्तित्व जोगाउने एकमात्र व्यावहारिक बाटो नै यही सम्झौता र सहकार्य हो त? यसले त सुन्नेहरूलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ। यस विषयमा आफै घोरिएर सोच्नुहोला। आजको लागि हाम्रो द डीप डाइभ यतिलै। सुन्नुभएकोमा धन्यवाद। धन्यवाद।